भन्न त भनिन्छ नेपाल भारत सम्बन्ध रोटीबेटीको भौगोलिक हिसाबले नेपाल भारतीय भूमिले तीनतिरबाट घेरिएको छ यसकारण नेपाल र नेपाली समाजसँग भारतको धार्मिक र सांस्कृतिक पक्षबीच घनिष्ठता छ नेपाली भारतीय बीच विशेष गरी तराईको क्षेत्रमा विवाहबारी समेत चल्दै आएको छ यही सम्बन्धलाई लिएर नेपाल भारत बीच रोटीबेटीको सम्बन्ध समेत रहेको भनेर व्याख्या गरिन्छ यसका अलावा नेपालको भारत सबैभन्दा नजिकको छिमेकी मुलुक भएकाले पनि मुलुकको कतिपय राजनीतिक तथा कूटनीतिक भारतीय फेभरमा चल्ने गरेको छ यसको अर्थ र भारतको सम्बन्ध अनेकौ हिसाबले विशिष्ट छ तर भारतले भने नेपालप्रति सधैँ हेपाहा प्रवृत्ति झल्काउँदै आएको छ राजनीतिक विषय होस् वा भौगोलिक नै किन नहोस् भारतले नेपाल र नेपालीको आत्मसम्मानमा सधैँ प्रहार गरिरहेकै हुन्छ भावनात्मक विषयका अलावा नेपालको राष्ट्रियता र सार्वभौमिकताको विषयलाई समेत भारतले नजरअन्दाज गर्दै आएको छ विगतमा राजनीतिक र रा भौगोलिक हिसाबले पेल्ने गरेको भारतको हेपाहा प्रवृत्ति अब टेलिसिरियलमा पनि प्रकट भएको छ भारतको चर्चित टेलिभिजन जीटीभीमा प्रसारित केसे मुजे तुम मिल गए नामक टेलिसिरियलमा नेपालको सर्वोच्च शिखर सगरमाथालाई भारत भनेर खु प्रचार गरिएको छ शनिबार सो टिभीमा प्रसारित सिरियलको नयाँ एपिसोडमा नेपालको सगरमाथालाई भारतको हो भनेर गलत प्रचार गरिएको हो उक्त सिरियलको विषयवस्तुमा एक पुराना कलाकारले अर्को एक कलाकारलाई सामान्य ज्ञानको प्रश्न उत्तर गर्छिन् सोक्रममा पुराना कलाकारले भारतको सबैभन्दा उच्च पहाड़को चुचुरोको नाम के हो भनेर सोचिन् त्यसपछि ती पुरुष कलाकारले माउन्ट एभरेस्ट हो भनेर सहज तरिकाले उत्तर दिन्छन् त्यसपछि सिरियलको सो दृश्यमा उपस्थित अन्य कलाकारले ताली बजाएर उनको उत्तरलाई सही हो भनेर अनुमोदन गर्छन् नेपालमा रहेको सर्वोच्च शिखर सगरमाथालाई यस टेली श्रृङ्खलाले भारतको हो भनेर आम रूपमा गलत प्रचार गर्ने उद्देश्य राखेको देखिन्छ सिरियलको निर्देशन ताहेल रिजलवान खान नामक निर्देशकले गरेको सिरियलमै उल्लेख छ प्रसारित सिरियल अहिले एरिस ड्रामा नामक युट्युब च्यानलमा अपलोड गरिएको छ हुन त विगतमा पनि नेपालप्रति भारतको कुदृष्टिले रहँदै आएको छ भारत, आए भारत सरकारले नै गत जेठमा नेपालप्रति हेपाहा प्रवृत्ति देखाउँदै दे, लुम्बिनी र कपिल वस्तुलाई आफ्नो नक्सामा समेटेको थियो भारतले नयाँ संसद भवनको उद्घाटन गर्दा अखण्ड भारतको नक्सामा नेपाली भूमिहरू समेटेर सार्वजनिक गरेको थियो त्यस्तै विक्रम सम्बत दुई सालमा पनि भारतले आफ्नो राजनीतिक नक्सा जारी गर्दा नेपालका कालापानी लिपुलेखलाई भारतीय भूमिमा समेटेको थियो यी त भारतले सरकारी स्तरबाटै नेपालमाथि प्रत्यक्ष रूपमै गरेको कुटनीतिक हस्तक्षेप हुन् यसका अलावा भारतले दस गजा क्षेत्रमा नेपालको हजारौं स्थानमा भूभाग अतिक्रमण गरेको छ तर नेपाल सरकारले यसको समाधानका लागि कुनै पहल गर्न सकिरहेको छैन जसका कारण नेपाली भूमि र नेपालको सार्वभौमिकतामाथि भारतीय पक्षले सोधै हमला गरिरहेको हुन्छ प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री बनेपछि केही महिना अघि आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै गरे तर उनले नेपाली भूमि अतिक्रमण र सीमा अतिक्रमण समस्याबारे कूटनीतिक पहल गर्न सकेनन् भर्खरै भारतीय टेलिसोरियलमा सगरमाथा भारतको हो भने कुप्रसार गरिनु नेपाली भूमि लगातार अतिक्रमण गरिनु तथा भारतले आफ्नो नक्सामा नेपाली भूमि समावेश गर्नु यी सबै कारण नेपालको कमजोर कुटनीति नै हो यसैको फाइदा लिँदै भारतले हरेक पल नेपालमाथि ज्यादती गरिरहेको प्रष्ट छ सगरमाथा हाम्रो हो भनी भारतीय टेली श्रृङ्खलामा प्रसारण हुनु पनि भारतको नेपालमाथि हुँदै आएको हेपाहा कुटनीतिको प्रभाव नै हो यी र यस्ता विषयमा नेपाल सरकारले तत्काल गम्भीर ढङ्गले छलफल गर्दै भारतसँग निर्णायक वार्ता गर्नुपर्ने देखिन्छ